गत साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यामा संलग्नहरू 4 महिना बिते पनि पक्राउ परेका छैनन्। बलात्कार र हत्या जस्तो जघन्य घटनाको 4 महिना बिते पनि संलग्नहरू पक्राउ गर्न सरकार सक्षम नभएको भन्दै अपराधी पक्रन सरकारलाई दबाब दिन पछिल्ला दिनमा देशभर विभिन्न कोडबाट प्रदर्शन भइरहेको छ। शनिबार माइतीघर मण्डलामा पनि पन्तलाई न्यायको अपेक्षासहित प्रदर्शन गरियो। प्रदर्शनमा सहभागीहरूले थरी थरी नेता, थरी थरी ताल, गोर्खालीको देशमा न्यायको अनिकाल, प्रहरी प्रमाण जुटाउनका लागि कि मेटाउन लगायतका प्लेकार्ड बोकेका थिए। साथै प्रदर्शनकारीले म निर्मला, मलाई न्याय चाहियो लगायतका नारासहितको ब्यानर प्लेकार्ड बोकेका थिए। सरकारलाई अपराधी पक्रन दबाब दिन प्रदर्शनमा उत्रिएको सहभागीहरूको भनाइ छ। यो सरकारले संरक्षण नगरेको भए मनोज पुन जस्ता कुख्यात गुन्डाहरू समातिने, एउटा चाहिँ तपाईँको अस्ति हिजो आएको जुन कुरा छ, एउटा कुखुरा चोरेको आरम्भमा जुन दिन राति चाहिँ उसलाई वडा प्रहरीले थुनेको थियो, त्यो व्यक्तिलाई दोषी हो भन्दै लिएर आएर आज फेरि सरकारले अर्को भ्रम छोड्ने, जनताको आँखामा छारो हाल्ने काम गरेको छ। यो सरकार सिंहदरबारभित्र अपराधी छ, त्यो सिंहदरबारभित्र अपराधीलाई लुकाउने, बाहिर चाहिँ जनताको नजरमा छारो हाल्नको लागि सरकारले निर्दोष जनताहरूलाई चाहिँ पक्रिएर गल्तीमाथि गल्ती गर्दैछ। त्यसो त निर्मला काण्ड पछिका संयोग किशोरी बलात्कृत भएका छन्, तर निर्मलाका अपराधी पक्रन सरकारले ढिलाइ गर्दा आपराधिक गतिविधिमा संलग्नको मनोबल बढ्दो छ भने बलात्कारमा संलग्न पत्ता लगाउन दबाब दिएकामाथि प्रहरीले गरेको व्यवहारले प्रहरीप्रति मानिसहरूको विश्वास गिर्दो छ। हत्याराहरूलाई अपराधीहरूलाई भाडामा खरिद गरेर अपराध स्वीकार गर्न लाउने होइन, वास्तविक अपराधीहरूलाई पत्ता लाउनुपर्छ। अपराधीलाई भाडामा हायर गरेर यहाँ ल्याउने होइन, तुरुन्त सरकारले को हो अपराधी पत्ता लाउनुपर्छ। सङ्घीय राजधानीमा युवाहरूले हत्यारा पत्ता लगाउन दबाब दिइरहँदा राजधानीकै एक कार्यक्रममा सरकारकै एक वरिष्ठ मन्त्रीले भने पन्तको हत्यामा संलग्नहरू पत्ता लगाइसकेको र चाँडै नै सार्वजनिक गर्ने जानकारी दिएका छन्। तर पन्तको हत्यामा संलग्न पक्रन राजनीतिक दलको आवरणमा कुनै शक्ति हत्यारा जोगाउन आउने सम्भावना रहेको उनले बताएका छन्। 70 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस तथा 10 मानव अधिकार राष्ट्रिय महाभेलालाई शनिबार ललितपुरमा सम्बोधन गर्दै उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले राजनीतिको ध्याय बोकेकाहरूले छाता ओढाउन आउने सम्भावना रहेको जिकिर गरे। त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लगाइसकेको छ, सरकारले त्यो अपराधी कुनै कसैलाई पनि अलिकति पनि छुट दिने छैन, तपाईँहरूको सामनेमा त्यो अपराधीलाई आज जस जसले निर्मला पन्तको बलात्कार हत्यालाई एउटा झन्डा बनाएर सडकमा आउनु भएको छ, माफ गर्नुहोला, त्यो अपराधीलाई बाहिर ल्याउँदाखेरि ती मध्ये कसैले पनि छाता ओढाउन नआउनु होला। त्यो त कहाँ हो बिचरा, निर्दोष थियो, अर्कैको थियो, सरकारले त्यो अर्कैलाई चाहिँ निकाल्यो भनेर छाता ओढाउन नआउनु होला। पन्तको हत्यारा सार्वजनिक गर्न माग गर्दै आएका अधिकार कर्मीलाई हत्यारा सार्वजनिक गर्दा त्यसैको रक्षार्थ सक्रियता नदेखाउन पनि पोखरेलले चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।